अब चाहिँ हामी हाम्रो ल्याब म्यानेजमेन्ट सिस्टममा नयाँ ल्याब टेस्ट कसरी क्रिएट गर्न सक्छौँ त्यो हेर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ हामीले ल्याबोरेटरी एप्लिकेसनमा क्लिक गरिसकेपछि चाहिँ हामी हाम्रो ड्यासबोर्डमा एन्टर गर्छौँ। त्यसपछि चाहिँ हामी यो कन्फिगरेसनमा क्लिक गर्नुपर्नेछ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ हामीले यहाँ ल्याब टेस्ट देख्छौँ। त्यसमा एन्टर गरिसकेपछि चाहिँ यो चाहिँ हाम्रो भ्यू हो, जुनमा चाहिँ हामीले अलरेडी हामीसँग भएको ल्याब टेस्टहरूको यो टेम्प्लेट हो। यदि हाम्रो ल्याबमा चाहिँ यो बाहेक कुनै हामीले नयाँ ल्याब टेस्ट क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ क्रिएट अप्सनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि चाहिँ हामीले यहाँ यसको इन्फर्मेसनहरू फिलअप गर्नुपर्ने हुनेछ। त्यसको लागि चाहिँ हामीले पहिला ल्याब टेस्ट नेम, कस्ट, ल्याब टेस्ट कोड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले सर्टेन कोड प्रोभाइड गर्छौँ, जुनले गर्दा चाहिँ हामीलाई पछि ग्रुपिङ गर्नको लागि सजिलो हुन्छ। त्यसपछि चाहिँ हामीले यो प्रडक्ट फिल्डमा जानुपर्ने छ। यसमा चाहिँ अब हामीले नयाँ ल्याब टेस्ट क्रिएट गर्न लागेको भएर चाहिँ यसको लागि हामीले नयाँ प्रडक्ट नै क्रिएट गर्नुपर्ने छ। यसमा चाहिँ हामीले हजुरले यहाँ देखे अनुसारले नै हामीले सबै फिल्ड इन्फर्मेसनहरू फिलअप गर्छौँ, जुनमा चाहिँ हामीले एउटा इन्टरनल रिफरेन्स पनि प्रोभाइड गर्दा नि भयो नगर्दा नि भयो। यो रिफरेन्स भनेको चाहिँ हामीले एउटा सर्ट फर्म जुन चाहिँ हामीलाई सम्झिन सजिलो होस् त्यो इन्फर्मेसन भयो। यति गरिसकेपछि चाहिँ हामी यसलाई सेभ गर्छौँ। सेभ गरिसकेपछि चाहिँ हामीले यहाँ कन्टेन्टहरू एन्टर गर्नुपर्ने छ। यहाँ चाहिँ सर्टेन कन्टेन्टहरू चाहिँ हामीले अलरेडी नै पहिल्यै एन्टर गरिसकेको हो। अब यदि हजुरले नयाँ चाहनुभयो भने हामीले यसमा क्रिएट गर्न सक्छौँ नयाँ। त्यसपछि चाहिँ हामीले यसको युनिट, रिफ्रेस इन्टरभलहरू अरू नयाँ कुनै मेथडहरू छ भने चाहिँ हामीले त्यो पनि एन्टर गर्न सक्छौँ। त्यसपछि हाम्रोमा अर्को फिचर भनेको चाहिँ एउटा टेस्ट बिफोर रिजल्ट र टेस्ट आफ्टर रिजल्ट हुन्छ, जुन चाहिँ अहिले हामीले आफै कस्टमाइज गरेर एन्टर गरिदिन्छौँ र पछि यो चाहिँ हाम्रो कतिखेर युज हुन्छ भनेर हामीले एउटा इक्जाम्पल पनि हेर्नेछौँ। यसरी चाहिँ हाम्रो ल्याब टेस्ट चाहिँ क्रिएट भयो, नयाँ ल्याब टेस्ट। अब यसलाई चाहिँ हामीले कसरी युज गर्छौँ भन्दा चाहिँ हामी यो पेसेन्टमा गएर त्यसपछि हामीले यहाँ देख्न सक्छौँ मेक अपोइन्टमेन्ट, यसमा क्लिक गर्छौँ। त्यसपछि अब हामीले यहाँ नयाँ आइटम एड गर्छौँ, जुन चाहिँ अघि भर्खर हामीले क्रिएट गरेको थियो। यसरी हामीले नयाँ आइटमलाई, नयाँ ल्याब टेस्टलाई क्रिएट गर्न सक्छौँ। यति गरिसकेपछि हामीले सेभ गर्छौँ र कन्फर्म गर्छौँ। त्यसपछि हामीले फाइनली यो प्रोसेस हाम्रो यहीँ सकिन्छ।